ज्ञानेन्द्र साईलाई प्रकाण्डले दिए चेतावनी। विप्लव बारेको अभिव्यक्ति फिर्ता लिएर माफी माग्न ज्ञानेन्द्र साईलाई प्रकाण्डको चेतावनी, नत्र परिणाम भोग्नु पर्ने धम्की। नेकपा कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्डले राप्रपाका नेता ज्ञानेन्द्र साईले आफ्नो अध्यक्ष नेत्र विक्रम चन्द विरुद्ध पक्राउ पुर्जी जारी भएर पनि पक्राउ नपरेको भनेर दिएको अभिव्यक्ति फिर्ता लिएर माफी माग्न चेतावनी दिएका छन्। उनले प्रेस विज्ञप्ति जारी गर्दै साईले शनिबार सिन्धुपाल्चोक सम्पर्क समितिको कार्यक्रममा उक्त अभिव्यक्तिले आफूहरूलाई आक्रोशित बनाएको बताएका छन्। साईको अभिव्यक्तिले तीन बुधे सहमति भङ्ग गर्ने, अराजकता मचाउने, देशलाई द्वन्द्वतिर धकेल्ने र वर्तमान सङ्कटग्रस्त अवस्थाबाट देशलाई क्रान्तिकारी समाधान दिनबाट रोक्ने भन्दै फिर्ता लिएर माफी माग्न र त्यसो नगरी हुने परिणाम भोग्न प्रवक्ता प्रकाण्डले धम्की दिएका छन्। यदि पार्टी र नेतृत्वका विरुद्धको बीच बमन सच्याइएन भने त्यसबाट निस्कने गम्भीर परिणामको जिम्मेवार निज ज्ञानेन्द्र साईले हुने कुरा समेत पार्टी स्पष्ट गर्दछ, प्रकाण्डले विज्ञप्तिमा भनेका छन्। के छ विज्ञप्तिमा? नेपाल कम्युनिस्ट पार्टी प्रेस विज्ञप्ति। एक, हिजो माघ 13 गते राप्रपा नेपालको आफ्नो कार्यालय चाभाइल काठमाडौँमा आयोजित सिन्धुपाल्चोक सम्पर्क समितिको कार्यक्रममा राप्रपा नेपालका प्रवक्ता तथा जुम्ला जिल्लाका सांसद ज्ञानेन्द्र साईले हाम्रो जनप्रिय तथा महान पार्टी नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव सीका बारेमा दिएको अभिव्यक्तिले हाम्रो पार्टीलाई निकै आक्रोशित बनाएको छ। उक्त अभिव्यक्तिको अन्तर एमा रहेको हाम्रो पार्टी नेतृत्वका विरुद्ध गम्भीर षड्यन्त्रको नेपाल कम्युनिस्ट पार्टी घोर निन्दा र कडा भर्सना गर्दछ। दुई, नेपाल कम्युनिस्ट पार्टी 10 वर्षे महान नेपाली जनयुद्धको नेतृत्व गरी नेपालमा राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापना गर्ने नेपाल कम्युनिस्ट पार्टी माओवादीको वर्तमान क्रान्तिकारी प्रतिनिधि पार्टी हो। यो नेपालको कम्युनिस्ट आन्दोलनको इमान्दार नेता र कार्यकर्ताको प्रतिनिधित्व गर्ने क्रान्तिकारी कम्युनिस्ट पार्टी हो। 10 वर्षे महान जनयुद्धको बल र 19 दिने ऐतिहासिक जनआन्दोलनको सहयोगमा नेपाली जनताले गठन गरेको पहिलो संविधान सभा विघटन गरी साम्राज्यवाद र देशी प्रतिक्रियावादीहरूले नेपाली जनतामाथि प्रतिक्रान्ति लाग्ने दुस्साहस गरेपछि त्यसका विरुद्ध महान र साहसिक विद्रोह गरी बनेको नेपाली श्रमिक जनताको क्रान्तिकारी कम्युनिस्ट पार्टी हो। 2071 साल पोषबाट प्रतिक्रान्तिका विरुद्ध एकीकृत जनक्रान्ति सञ्चालन गरिरहेको पार्टी हो। एकीकृत जनक्रान्तिकै क्रममा केपी ओली सरकारले 2075 माघ 28 गते प्रतिबन्धको आवरणमा दमन चक्र चलाइएपछि 2 वर्ष त्यसका विरुद्ध दृढताका साथ सशक्त र सशस्त्र प्रतिरोध गरी प्रतिबन्धलाई धुलो चटाएपछि तत्कालीन केपी ओली सरकारसँग वार्ता भई 2077 फागुन 21 गते ऐतिहासिक 3 बुधे सहमति गरेको हो। 3 बुधे सहमतिको मर्म अनुसार हाम्रो पार्टी राष्ट्रिय राजनीतिमा क्रियाशील छ। वर्तमान अवस्थामा दलाल पुँजीवादी संसदीय व्यवस्थाले राष्ट्र र नेपाली जनताको जीवनमा पैदा गरेको चरम सङ्कटको समाधानार्थ वैकल्पिक राजनीतिक कार्यक्रम प्रस्तुत गरी क्रियाशील भइरहेको वैकल्पिक कम्युनिस्ट क्रान्तिकारी शक्ति हो। साम्राज्यवाद र यो देशका नाङ्गा दलालहरू 3 बुधे सहमतिलाई भङ्ग गरेर देशमा अशान्ति र द्वन्द्व मचाउन चाहन्छन्। हाम्रो पार्टीसँग 3 बुधे सहमति गरेको झन्डै 3 वर्ष पुग्न लाग्दा पनि राज्यले त्यसको कार्यान्वयन नगर्नु र गर्न नदिनु यसको अकाट्य प्रमाण हो। मक्सिर 10 गते आदेश गरेर 18 गते सार्वजनिक गरेको काठमाडौँ जिल्ला अदालतको पक्राउ पुजीको आदेश 3 बुधे सहमति भङ्ग गर्ने षड्यन्त्रको पछिल्लो कडी हो, जसको पार्टीले सशक्त प्रतिवाद गरिराखेको छ। 4, विप्लवलाई पक्राउ पुर्जी जारी भएको हो कि होइन, तिनलाई पक्राउ गर्ने कि नगर्ने, यो देशमा कानुन सबैका लागि बराबर हो कि होइन, के यो नेपालले बनाएको कानुन हो?
पक्राउ पुर्जी आएको मान्छे प्रधानमन्त्रीसँग मिटिङ गर्दै हिँडेको छन् भन्ने ज्ञानेन्द्र साईको अभिव्यक्ति तीन बुधे सहमति भङ्ग गर्ने, अराजकता मचाउने, देशलाई द्वन्द्वतिर धकेल्ने र वर्तमान सङ्कटग्रस्त अवस्थाबाट देशलाई नेपाली जनताको समाजवादी व्यवस्थामा लगेर क्रान्तिकारी समाधान दिनबाट रोक्ने ज्ञानेन्द्र साईको नाङ्गो दलाल अराजक द्वन्द्व पिपासु र प्रतिगामी अभिव्यक्ति भएको ठहर गर्दै यसलाई तुरन्त फिर्ता लिएर आम जनतामा माफी माग्न ज्ञानेन्द्र साईलाई हाम्रो पार्टी कडा चेतावनी दिन चाहन्छ। यदि पार्टी र नेतृत्वका विरुद्धमा विष बमन सच्याइएन भने त्यसबाट निस्कने गम्भीर परिणामको जिम्मेवार निज ज्ञानेन्द्र साई नै हुने कुरा समेत हाम्रो पार्टी स्पष्ट गर्दछ। अदालतमा रहेको विचाराधीन मुद्दामा मैले बोल्नुपर्छ भन्ने मेरो मान्यता होइन, तर मलाई एउटा कुरा खट्केको कुरा के हो भने तीन तलाबाट रामबहादुर बमजनले हाम फाले भने तीन तला कि त तीन तला भने नक्कली तीन तला हुनु पर्यो, साँच्चै घरको तीन तला भने त एकै तलाबाट हाम फाल्ने मान्छेको ढाड भाँचिन्छ। तीन तलाबाट हाम फाले मान्छे पत्रकार सम्मेलन गर्दाखेरि त लहर लहर हिँडिरहेछन् भने यस्तो झुटको खेती गर्न पाइन्छ। पुलिसले झुट बोल्न थालेपछि सकिएन जिन्दगी, देश सकिएन। अनि प्रहरी हेर्नुहोस् त, पक्राउ पुर्जी हेर्नुहोस् दुईजना, अदालतको बाटो के हो म जान्दिनँ, विप्रलाई पक्राउ पुर्जी आएको हो कि अदालतबाट हो त, पक्राउ पुर्जी आएको हो कि होइन, अनि तिनलाई पक्राउ गर्ने कि नगर्ने हो, त्यसमा कानुन सबका लागि बराबर हुनु पर्दैन। पक्राउ पुर्जी आएको मान्छे प्रधानमन्त्रीसँग मिटिङ गरिराखेका छन् कि त अदालतले गल्ती गर्यो भनेर प्रधानमन्त्रीले भन्न सक्नु पर्यो। अदालत सबका लागि बराबर हुने कि हुँदैन? पञ्चा सिंहलाई दुई पटक पक्राउ पुर्जी आउँदाखेरि पक्राउ नगर्ने, एयरपोर्टमा गएका व्यापारी पक्राउ गर्ने, धर्म प्रचार गरेका धर्मगुरुलाई प्रचार गर्ने यो दलालको सरकारलाई प्रदत्त नगरिकन तपाईँले पर्दैन। यो कुरा हामीले ल्याएका छौँ, आज हामीले यो कुरा किन बोलिरहेका छौँ? अत्याचारको पनि सीमा हुन्छ, कानुन कस्तो बनाएका छन् हेर्नुहोस् त। अब त आफ्नै श्रीमतीसम्म डर लाग्न थाल्यो यो देश, सबैलाई डर लागिसक्यो नि। हरेक भन्दाखेरि यो नराम्रो होला, यो सुन्दाखेरि भल्गर सुनिहाला, तर अब हरेक तपाईँको घरमा गइसकेपछि श्रीमती सर एकछिन भिडियो, पहिला भिडियो रेकर्ड गर्नु पर्यो, सहमति छ कि छैन भनेर सोध्न पर्यो। त्यो गरेन भने भोलिपल्ट श्रीमतीले मुद्दा हालिदिनु रहेछ देशमा। अनि यस्तो किसिमको कानुन बनाउने कि नेपालीले बनाएको कानुन हो, यो एनजिओ आइएनजिओका दलालले बनाएको कानुन हो, यसलाई परिमार्जन गर्न आवश्यक छ। भ्रष्टाचार बलात्कार के हो? बलात्कारको पनि त परिभाषा होला नि त, त्यसको पनि त परिभाषा होला। भोलि जसले जसलाई पायो त्यतिकै बलात्कार भन्दै घर श्रीमतीले ओ श्रीमतीलाई कुटपिट गर्यो, जबरजस्ती गर्यो, काहीँ श्रीमतीलाई मारपिट गर्यो, हात खुट्टा भाँच्यो, दुनियाँ गर्यो भने त्यो बलात्कार हुनसक्छ, त्यो विषयमा मलाई आवश्यक भएन। तर अब त के भयो भने यसो कसैले आकाशनका आधारमा बलात्कार गर्यो भनेपछि गुटुङटुङ लागिगयो, अब यो देशमा त पुरुषहरू त बाँच्नै गाह्रो भइसक्यो। होइन, सत्यमा जानु पर्यो नि, के हामीले तपाईँको अहिलेको यहाँको पुरुषले महिलाले जन्मिनुभन्दा अगाडि म महिला हुन त पाऊँ भनेर जन्मिया हो? विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला।